इज फ्रम रोल्पा अनि लाइभमा बसेको कामकै विषयमा धेरै चासो भइरहेछ अरे नेपालमा है। भाग्यमा जे जति कमाइन्छ जे जति लेखेको छ कमाउनु होइन त्यति कमाउनु त हो नि। अब एक दुईजनालाई सजिलो भयो राम्रो भयो भन्दैमा सबैलाई राम्रो हुन्छ भन्ने छैन नि। यहाँनिर यथार्थ कुरा गर्नुपर्छ, यथार्थ राख्नुपर्छ। हामी नेपाली भइसकेपछि हामी घरको अवस्था अलिकति कमजोर भयो र आर्थिक अवस्था अलिक कमजोर भएर नै विदेश आएको हो। हामी बाँचुन्जेल होइन तर म तेरो र मेरो गर्छौँ तर हाम्रो अन्तिम गन्तव्य। Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Toronto. र फाइनली गाइज नेक्स्ट भ्लग लिएर उपस्थित भइसकेको छु म यहाँकै जीवन राई र मसँग छ हाम्रो लाइक हेलो गर्दै इज फ्रम रोल्पा र अहिले हामी चाहिँ टक्क यहाँ फुल्ली लोडेड गाइज ब्यागमा हेर्नुहोस् खानको लागि यहाँ हाम्रो रासन पानीहरू च्याप्प बोकेर फर्किने बेलामा चाहिँ मैले भ्लग स्टार्ट गरिदिएको है गाइज। कस्तो भारी भइरहेछ यार ब्याग। आज चाहिँ अब तपाईँहरूसँग यसो एउटा हुन्छ नि एउटा इमोसनल कुरा गर्न जाँदैछु है। अब त्यो मैले भोगेको कुराहरू मेरो रियालिटी भनौँ न। अब मैले धेरै भ्लगमा चाहिँ कामको विषयमा कुरा गरिरहेको हुन्छु है किनभने धेरैजनाले त्यही अनुसारको कमेन्ट गरिरहनु भएको हुन्छ। अनि लाइभमा बसेको कामकै विषयमा धेरै चासो भइरहेछ अहिले नेपालमा है। सायद बेरोजगारको समस्याले गर्दा नै होला है। त्यो जुन कुरा मैले पनि भोगेको थिएँ है। एन्ड देन के भइरहेछ भने नि अब हामी नेपाल बस्दाखेरि म पनि त्यस्तै गरी अब कोही लाइभमा आउनुहुन्छ विदेशको विषयमा कुरा गर्नलाई या कसैले त्यो विदेशको विषयमा भ्लग बनाइरहनु भएको छ भने त्यो विषयमा चाहिँ म एकदम अति नै के पुरै सर्च गरी अध्ययन गर्ने गर्थेँ कि किनभने कुन ठाउँको भने कस्तो होला के होला कामको विषयमा भन्ने कुरो एकदम चासो हुन्छ नि त होइन। अब नेपालको अवस्था त्यस्तै हो, गरी खान गाह्रो छ है। अब त्यहाँ हुँदाखेरिको जुन मेरो एउटा माहौल थियो र आजको मेरो यहाँको माहौल छ छुट्टै किसिमको छ कि। अब त्यहाँ हुँदाखेरि चाहिँ एउटा आर्थिक समस्याले गर्दाखेरि कहिले विदेश जाउँ केही गरौँ कि भन्ने सोच बनाएर आएको हुन्छौँ है। बट यहाँ आइसकेपछिको अवस्था अर्कै हुन्छ कि। अब भने जस्तो सबै कुराहरू राम्रो सबैलाई हुन्छ भन्ने छैन नि त है। कसैलाई गाह्रो होला कसैलाई के होला होइन। भने जस्तो काम सबैको हुन्न, भने जस्तो स्यालेरी सबैको हुन्न है। त्यही भएर अलिकति दुःख छ विदेश भन्ने बित्तिकै सजिलो चाहिँ छैन है। अब हामी यहाँ आएर खुद आफै भोग्दैछौँ। लेट्स चाहिँ आगामी दिनमा के हुन्छ है कस्तोसम्म अवस्थामा पुग्न सकिन्छ त्यो कुराहरू म हजुरलाई अपडेट गर्छु। र अहिले चाहिँ एउटा हुन्छ नि अब नेपाल हुँदाखेरिको जुन माहौल थियो नि हाम्रो अब यहाँ आइसकेपछिको माहौल पुरै 100% चेन्ज भएको छ कि गाइज। आजकल तनाव छ गाइज। विदेश भन्छौँ है। आखिरीमा हामीले अब भाग्यमा जे जति कमाइन्छ जे जति लेखेको छ कमाउनु होइन त्यति कमाउनु त हो नि। आखिर हामी अन्तिममा जाने भनेको त त्यही माथि हो होइन। कहीँ जाने कुनै बाटो कुनै केही नै छैन नि होइन। अब बाँचुन्जेल कति के कुराहरूमा कति आवश्यक पर्दो रहेछ कि हामीलाई। अब जस्तै अब भनौँ न म चाहिँ अब आफ्नै देशमा बसेर केही गर्छु केही गर्नुपर्छ अर्का देश गएर के गर्नु होइन। विदेश गएर आफ्नो घर परिवार फ्यामिली छोडेर किन जानु भन्ने सोचमा बसेको मै थिएँ नेपालमा होइन। तर अन्तिममा बाध्य हुनु पऱ्यो आज विदेश आउनलाई। र यहाँ आइसकेपछिको माहौलले गर्दा होइन सबै घर परिवार त्यागेर अलिकति पैसाको आशमा अलिकति धनको आशमा हामी यहाँ आइपुगेका छौँ अहिले है। अब घरको अवस्थाले गर्दाखेरि अब त्यही अवस्थाले गर्दा अहिले विदेशमा सबै फ्यामिली छोडेर बस्दाखेरिको पीडा हुन्छ नि एउटा त्यो छुट्टै किसिमको हुन्छ कि। जस्तै अब नेपालमा बस्दाखेरि विदेश गएर केही सुख पाउँछ कि केही आम्दानी गरेर भन्ने सोचमा हुन्छौँ। तर यहाँ आइसकेपछिको काम अनि कामको प्रेसरले अनि भने जस्तो स्यालेरी नहुँदा अनि घर परिवारको सम्झनामा होइन अर्कै किसिमको तनाव भइरहेको हुन्छ कि। मलाई कमेन्टमा पनि धेरैजनाले होइन कामको विषयमा कति सोच्नुहुन्छ यो काममा कस्तो छ यो कम्पनी कस्तो छ भनेर होइन। मैले सबैको जवाफ दिन सकिरहेको पनि छैन अहिले किनभने म आएको पनि धेरै भएको छैन। जम्मा 2.5 महिना भएको छ है। अब आगामी दिनमा मैले के कस्तो सक्छु त्यो कुराहरू सजेसन मैले अब लाइभमा होस् या टिकटकको यो भ्लगमा होस् या सरी है या युट्युबको भ्लगमा होस् मैले अपडेट गरिरहेको हुन्छु है। अब यस्तै हो है विदेश भन्छौँ हामी तर लास्टै तनाव लाग्छ कि यहाँ आइसकेपछिको अवस्था चाहिँ। अब नेपालमा हुँदाखेरि त के गरौँ होइन कसरी आफ्नो फ्यामिलीलाई अलिकति इम्प्रुभ गरौँ अलिकति एक स्टेप अगाडि कसरी बढौँ भन्ने कुराहरूमा चाहिँ हामी धेरै सोचिरहेको हुन्छौँ नि त। तर यहाँ आइसकेपछि तपाईँको कामको प्रेसर एउटा टेन्सन होइन त्यो छ। अनि के गरौँ कस्तो हुन्छ फिलिङ्सहरू अर्कै हुने क्या। तपाईँको यहाँ आइसकेपछि थाहा हुन्छ। तपाईँहरू पनि कोही विदेश आउँदै हुनुहुन्छ भने है यहाँ आउने सोचमा हुनुहुन्छ भने आइसकेपछि थाहा हुन्छ। जस्ट फर्स्ट टाइम मैले पनि अब यत्रो वर्ष भइसक्यो अहिलेसम्म विदेश नजाउँ भन्ने सोचमै बसेको मान्छे मै हो कि।
मैले कतिलाई सल्लाह पनि दिन्थेँ विदेश पनि जान्छ अर्का देशमा गएर अर्का गाली खाएर अर्काको लात खाएर अर्काले कति मुख छाड्छ कति गाली गर्छ त्यस्तो सहेर नि काम गर्छ या आफ्नै देशमा केही गर्ने हो नि भनेर मैले सजेसन दिने पनि मै हो क्या त्यो बेलामा। आज म विदेशमा छु है अनि मैले धेरैको कमेन्टहरू पनि पढिरहेको हुन्छु। म पनि नेपाल हुँदाखेरि मैले धेरैलाई कमेन्ट गरेर हुन्थेँ यो काममा आउँदा कस्तो हुन्छ यो काममा आउँदा कस्तो के हुन्छ होला स्यालेरी कस्तो हुन्छ होला कम्पनी कस्तो छ होला भनेर एकदम धेरै उत्सुक हुन्थ्यो क्या एकदम मलाई पनि उत्सुकता बढाइ हुन्थ्यो त्यो विषयहरूमा। अनि मैले कमेन्ट गरेर हुन्थेँ अरूलाई आज त्यही कमेन्ट र हाम्रो लाइभमा क्वेसनहरू धेरै मात्रामा बढाएको छ मेरो पनि है। यही थियो आज यो नर्मल एउटा हुन्छ नि आफ्नो देश छोडेर परिवार छोड्नुको पीडाको कुरा हजुरहरूलाई मैले सर्टकटमा सुनाएँ। अब काम त यस्तै हो। आज चाहिँ बेलुका मैले भ्लग स्टार्ट गरेँ। आज दिनभरिको अपडेट खासै केही थिएन नि त। अनि मैले चाहिँ अब प्लानिङ चाहिँ के गरेको छु भने डेली भ्लग गाइज डेली भ्लग कन्टिन्यू भ्लग दिने कुनै नयाँ कुरा जानकारी पायो भने चट्ट भ्लगमा अपडेट गरिहाल्ने हो। अब यथार्थ कुरा हाल्छु क्या म चाहिँ मलाई त्यो बढाइ चढाइ दुनियाँ होइन यताउता संसारलाई देखाएर के पाउने हो र होइन आफ्नो जे वास्तविकता छ त्यो मैले हाल्न सकेँ भने न राम्रो हो नि त। मान्छेले यहाँ आएर कति दुःख पाइरहेको छ कति इलिगल पनि भइरहेको छ। मेरो कमेन्टहरू हेर्नु होला युट्युबमा टिकटकमा धेरैजनाले अब गुनासोहरू पनि पोख्नुहुन्छ है। गाह्रो छ नि भने सजिलो छैन नि। अब एक दुईजनालाई सजिलो भयो राम्रो भयो भन्दैमा सबैलाई राम्रो हुन्छ भन्ने छैन नि यहाँनिर। सुख पाउने त धेरै कम होला है यहाँ विदेश आएर चाहिँ बाइचान्स त्यही पनि कतैबाट पायो भने नत्र धेरै गाह्रो छ है विदेश। यथार्थ कुरा गर्नुपर्छ यथार्थ राख्नुपर्छ। हामी नेपाली भइसकेपछि विदेश आइसकेपछि के न भयो भनेर होइन ठुल्ठुलो यताउता कुराहरू बढाइ चढाइ हाइफाई देखाएर कदापि हुँदैन के। हामी घरको अवस्था अलिकति कमजोर भयो र आर्थिक अवस्था अलिक कमजोर भएर न विदेश आएको हो। हामी नेपालमै सम्पन्न भएको भए को विदेश जान्छ। विदेश त घुम्न आउँथ्यो हामी टुरिस्ट भिजा लाएर बट अहिले वर्किङमा आउनु परेको छ। कति छ पीडा भन्ने कुरो आइसक्योहरूले भोग्नु भयो होला। फरक यति हो कि कसैले सो गर्छ कसैले सो गर्दैन है त्यो दुःखलाई। त्यही हो म चाहिँ यताउता सो गर्ने मध्ये परिनँ। म त्यस्तो बढाइ चढाइ कुरा पनि गर्दिनँ। यथार्थ जे छ हामीले त्यही यथार्थलाई चित्रण गर्न खोजिरहेको छौँ है भ्लग मार्फत भिडियो मार्फत सामाजिक सञ्जाल मार्फत टिकटक लाइभ मार्फत है। अब हजुरले कुन हिसाबले मलाई लिनुहुन्छ आई डोन्ट नो बट जे हुन्छ सत्य चाहिँ हजुर माझ मैले राख्ने गरेको छु। गाह्रै छ विदेश भन्ने बित्तिकै भोगायो अब धेरै पीडाहरू पनि छ होइन। लाइक भाइको के छ ठिक छ दाजु होइन अब यही हो ड्युटी जाने आउने अब भनेको जस्तो छैन होइन सेलरहरू पनि अनि त्यसपछि कामहरू पनि आफूले सोचे जस्तो छैन। युरोप भनेको चाहिँ होइन युरोप अब आएपछि मात्रै थाहा पाउनुहुन्छ हजुरहरूले। त्यो त गाह्रो हुन्छ भने कोही कुनै पोस्टमा आउनु भयो भने पनि त्यही पोस्टको काम गर्छु म अरू काम गर्दिनँ भन्न पाउन्न यहाँ गर्दिनँ भन्यो भने सिधै नेपाल हो फर्काइदिने हो है। गाह्रो छ यहाँनिर अर्का देशमा। अनि गरेन भने नेपाल गयो भने त्यत्रो 6-7 लाख रुपियाँ इन्भेस्ट गरेर आएको हुन्छ त्यो ऋण कहिले तिर्ने हामीले। पैसावाला हो भने त हामी यसरी पैसा लगाएर वर्किङ भिसामा आउँदै आउँदैन होइन। पैसा छैन र पो केही राम्रो हुन्छ कि घर फ्यामिलीलाई भनेर न आएको हामी यहाँनिर है। सो यही थियो है अपडेट। अब हाम्रो अब मिठो रहेछ चक्लेट है एकदम दामी रहेछ क्या बदामवाला पो रहेछ त्यतिबाट दामी छ। त्यही हो गाइज आजको चाहिँ यही मेरो सठिक कुराहरू थियो है मनमा लागेको है। धेरैजना एकदम मलाई कमेन्ट गर्नुहुन्छ नि यो विषयहरूमा कामको विषयमा। त्यही हो मैले लानु त केही छैन है तर के गर्नु बाँचुन्जेल त हामीले केही गर्नु पऱ्यो नि त होइन। यी हाम्रो अन्तिम गन्तव्य भनेको यही हो गाइज। ल हेर्नुहोस् यहाँनिर त यो बाइक अरू कुनै विकल्प छ त हामी बाँचुन्जेल होइन तर म तेरो र मेरो गर्छौँ तर हाम्रो अन्तिम गन्तव्य लास्टमा माटोमै मिल्ने होइन त गाइज। काउ फार्म प्लस एग्रिकल्चर काम छ हाम्रो। अब हाम्रो यहाँ जे होस् ठिकै छ खाना बस्न चाहिँ होइन। त्यही एउटा अलिकति टेन्सन भएको भने चाहिँ भने जस्तो स्यालेरी नआएर हो। अब हेरौँ आगामी दिनमा केही प्रगति भएर राम्रो भएर गयो भने त नो टेन्सन। अब भएन भने त अलिक तनाव हुन्छ नि त है। गाह्रो छ जे होस् आगामी दिनहरूमा हरेक न्यू अपडेटहरू मैले यसरी नै भ्लग मार्फत हजुरहरूलाई अपडेट गर्ने गर्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। जे होस् फ्याक्ट्स लिएर आउने छु
हजुरहरूमा है एग्रिकल्चर प्लस काउ फार्मको मैले त्यही भएर काम गर्ने लोकेसनहरू पनि हजुरहरूलाई बेला बेलामा देखाएर हुन्छु है। अब सबै ठाउँहरू खिच्न त मिल्दैन नि, यहाँ पनि भिडियो नट एलाउड एरियाहरू हुन्छ। अब बोसहरूसँग पर्मिसन लिएर मात्रै खिच्नुपर्ने हुन्छ है। हामी चाहिँ हाम्रो कम्पनी एरिया यो ब्याक साइडको गेट हो, अहिले गेट खुल्लै रहेछ। हाम्रो कम्पनी हो, हाम्रो रुम चाहिँ अझै अगाडि छ गाइज है। र हजुरहरूसँग यसो तिता मिठा गफहरू गर्दा गर्दै टक्क हामी चाहिँ रुमको नजिक आइसकेका छौँ। र हाम्रो यो प्रुन्डोलाई चाहिँ गुलाबको भिलेज भन्न पनि केही फरक पर्दैन है गाइज। यस्तो यो गुलाबको फुल जताततै छ बाटोभरि गाइज यार है। सही हो, जे होस् कपालहरूको लागि काम लाग्छ है। नयाँ नयाँ यस्तो हुन्छ नि जोडीहरूको लागि सही हो गुलाबको फुल यार। यो पुरै भिलेजभरि गुलाबको फुल छ कि हाम्रो यो प्रुन्डोमा बाटोभरि। एउटा चाहिँ सही हो फुलको लागि चाहिँ माई गड ल सही रोज। र फाइनली हामी चाहिँ हाम्रो रुममा आइसकेका छौँ। अब मेरो यहाँ ब्रदरहरू वेटिङमा छ गाइज। आज यार मासु सकिएको थियो, मासु पनि ल्याएको छु नि त। अनि मासु कहिले आउँला तरकारी बनाउला भनेर वेटिङमा बसिरहेको छ यार ब्रदरहरू। आज धेरै टाइम वेस्ट गरेको छु त्यहाँनिर। साथीभाइहरू भेट भयो, हल्का दिनै पऱ्यो भने जस्तो भएको छ है। 8:19 गइसकेको छ, बट उज्यालै छ यहाँ त। 9 बजीसम्म उज्यालै हुन्छ है। सही हो। एन्ड हेयर इज जीवन राई। वाह सही हो। ओके, यही थियो आजको अपडेट, छोटो मिठो अपडेट हजुरहरूलाई है। यसो हुन्छ नि दुःख पनि त सेयर गर्नु पऱ्यो नि गाइज होइन। यसो हारो हुँ हाई हेलो घुमेकोमा चाहिँ कति हाल्नु के। कपडा पनि धोएर सुकाएको थिएँ गाइज, सुकिसकेछ। सो ओके, यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। सी यु अन नेक्स्ट भ्लग। अब अर्को भ्लग के कस्तो हुन्छ कामको विषयमा हजुरहरूलाई जे होस् यथार्थ चित्रण गर्नेछु भन्दै अहिलेको भ्लगबाट बिदा हुन चाहन्छु। ओके बाई, सी यु अन नेक्स्ट भ्लग। लट्स अफ माया फ्रम प्रुन्डु।